ए एमा दाई तपाईँको याद आयो मलाई किन हो सताउँछ मलाई रुइरहेको छु आँसुभरि तपाईँको ऱ्याप नसुने नि धेरै दिन भयो एमा दाई न्यु ऱ्याप निकाल्नु तपाईँको याद आयो मलाई सताइरहेछ वरिपरि केटाहरू सबै चार्जमा तपाईँको यादमा बिर्सिरहेछन् तपाईँ सबैको मनमा बसिरहेको दाई तपाईँ आउनु छिटै फर्केर दोस्रो जन्म लिएर यहाँ तपाईँलाई सबै तपाईँलाई नि भिटेन दाइले डिसानेको त्यो सिक्ने बग्दैन दाई खान्छ अत्तर्याको कट्टा त्यो भाइले अब यता सुन भिटेन त सिक्ने ओभर भएको गोबर ल्याङ भएको किन अति भएको त मुजीलाई थाहा छ तैँले मुजी एमा दाइलाई दर्शन गरेको भएको रिस उठ्छ मलाई यहाँ फनक एमा दाइ छ मेरो झमक्क रिस उठ्छ तनक्क हातमा तानी राख्छु तनक्क चुरट छ एउटा हातमा पाइलट होइन मुजी एउटा हातमा खुकुरीको धार सबै निसालु हातमा नसालु पदार्थ बोगी नाच्छु म त यहाँ त सुन कता खान्छस् पाइले तैँले अत्तर्याको ओभर ल्याङ नगर मेरो दिमाग गोबर ल्याङ भइरहेछ यहाँ भनेको मान्दिन टेढो छु मान्छे म अतिको कसैले गनेको मान्दिन केटाहरू सबै चाडमा अत्तर्याको सबै एमा दाइको फिदामा तँलाई थाहा छ नि भिटेन त मुजी किन ओभर भएको त सिक्ने सुनाब खान्छस् तैँले गाली होइन त सिक्ने चौकी गएको होइन तँलाई छिराउनु पर्ने जीवन का त मुजी किन अति भएको एमा दाइले ल्याउँथ्यो वरिपरि सबै ऱ्यापरहरू खतरा तैँले नि मुजी चाहिँ पिटी बोलेर गाल्दिस् मेरो दाइलाई भो हल्का आत्मा शान्ति मिलिरहेछ दाइको थाहा छैन तैँले गाली गरिस् मेरो एमा दाइलाई बा छैन अब एमा दाइ आउँछ दोस्रो जन्म लिएर तँलाई नयाँ डिस होइन मुजी तँलाई लिएर आउँछ कट्टा उठाएर भ्यान्छ मामाको पछाडि अगाडि उठिरहेछ तँलाई ल्याउन यहाँ जनता अगाडि भइरहेछ भेला अब हान्छु मलाई तँलाई अत्तर्याको मेलामा कट्टा भिटेन सुन वरिपरि केटाहरू बत्तिरहेछन् तेरो यहाँ चाँचमा तैँले खान्छस् कुकुरी कट्टा मुजी छ मेरो यहाँ हातमा एमा दाइ फिदा भएको मेरो मनमा चारैतिर अँध्यारो बाटो बोकिरहेछु एमा दाइको चालमा याद आउँछ जिन्दगीभरि तिम्रो यहाँ एमा दाइ तपाईँ नि माथि भएको तर खुसी भएको छैन म यहाँ एमा दाइ तपाईँ छिटो आउनु माथि स्वर्ग हो कि नर्क जानु भएको छ तर तल आउनु यहाँ स्वर्ग बाटो मनै जाछु तपाईँको लागि या ऱ्यापर मनी एमा दाइ तपाईँको याद आयो मलाई किन हो सताउँछ मलाई रुइरहेको छु आँसुभरि तपाईँको ऱ्याप नसुने नि धेरै दिन भयो एमा दाइ न्यु ऱ्याप निकाल्नु तपाईँको याद आयो मलाई सताइरहेछ वरिपरि केटाहरू सबै चार्जमा तपाईँको यादमा बिर्सिरहेछन् तपाईँ सबैको मनमा बसिरहेको दाइ तपाईँ आउनु छिटै फर्केर दोस्रो जन्म लिएर यहाँ तपाईँलाई सबै तपाईँलाई नि भिटेन दाइले डिसानेको त्यो सिक्ने बग्दैन दाइ खान्छ अत्तर्याको कट्टा त्यो भाइले अब यता सुन भिटेन त सिक्ने ओभर भएको गोबर ल्याङ भएको किन अति भएको त मुजीलाई थाहा छ तैँले मुजी एमा दाइलाई दर्शन गरेको भएको रिस उठ्छ मलाई यहाँ फनक एमा दाइ छ मेरो झमक्क रिस उठ्छ तनक्क हातमा तानी राख्छु तनक्क चुरट छ एउटा हातमा पाइलट होइन मुजी एउटा हातमा खुकुरीको धार सबै निसालु हातमा नसालु पदार्थ बोगी नाच्छु म त यहाँ त सुन कता खान्छस् पाइले तैँले अत्तर्याको ओभर ल्याङ नगर मेरो दिमाग गोबर ल्याङ भइरहेछ यहाँ भनेको मान्दिन टेढो छु मान्छे म अतिको कसैले गनेको मान्दिन केटाहरू सबै चाडमा अत्तर्याको सबै एमा दाइको फिदामा तँलाई थाहा छ नि भिटेन त मुजी किन ओभर भएको त सिक्ने सुनाब खान्छस् तैँले गाली होइन त सिक्ने चौकी गएको होइन तँलाई छिराउनु पर्ने जीवन का त मुजी किन अति भएको
एमा दाइले ल्याउँथ्यो वरिपरि सबै ऱ्यापरहरू खतरा तैँले नि मुजी चाहिँ पिटी बोलेर गाल्दिस् मेरो दाइलाई भो हल्का आत्मा शान्ति मिलिरहेछ दाइको थाहा छैन तैँले गाली गरिस् मेरो एमा दाइलाई बा छैन अब एमा दाइ आउँछ दोस्रो जन्म लिएर तँलाई नयाँ डिस होइन मुजी तँलाई लिएर आउँछ कटा उठाएर भ्यान्छ मामाको पछाडि अगाडि उठिरहेछ तँलाई ल्याउन यहाँ जनता अगाडि भइरहेछ भेला अब हान्छु मलाई तँलाई अतरियाको मेलामा कट्टा हे बिटेन हे सुन वरिपरि केटाहरू बत्तिरहेछन् तेरो यहाँ चाँचमा तैँले खान्छस् कुकुरी कट्टा मुजी छ मेरो यहाँ हातमा एमा दाइ फिदा आएको मेरो मनमा चारैतिर ए अँध्यारो बाटो बोकिरहेछु एमा दाइको चालमा याद आउँछ जिन्दगीभरि तिम्रो यहाँ एमा दाइ तपाईँ नि माथि भएको तर खुसी भएको छैन म यहाँ ए एमा दाइ तपाईँ छिटो आउनु माथि स्वर्ग हो कि नर्क जा जानु भएको छ तर तल आउनु यहाँ स्वर्ग बाटो म नै जाछु तपाईँको लागि या ऱ्यापर मनी ए